सम्माननीय सभामुख महोदय दे। देश र जनताको हितमा नेमकिपाको तर्फबाट पनि नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तर अहिले सङ्घीय संसदमा दर्ता हुँदैछ माननीय सदस्यहरूको सहयोगको निम्ति आग्रह गर्दछु अब म खर्च कटौतीको प्रस्ताव पेस गर्दछु न्यायालयलाई माफियाको प्रभावबाट मुक्त राख्नुपर्ने राजनीतिक दल र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा रहेको संविधान विपरीतका पञ्चायती भोट तिन प्रतिशत मठ सीमाको दफा खारेज गर्नुपर्ने र साथसाथै यो कानुन मन्त्रालयले जातीय अहङ्कारवाद विरुद्ध र व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको मुख्य मुख्य पदमा बस्नेहरूको सामन्ती व्यवहार भयो भनेर जनताको गुनासो बढेको हुनाले यसको अन्त्य गर्ने विधेयक पेस गर्नु जरुरी छ अमेरिकी अमेरिकी प्रहरीद्वारा त्यहाँको अफ्रिका अफ्रिकन अमेरिकी जर्ज फ्लेटको जाति हत्याको रूपमा हत्या गरेपछि अहिले देशव्यापी रूपमा विरोध भइरहेको छ र यो विशेष नेपाल सरकारले पनि पाठ सिक्नुपर्छ हामी अमेरिकी सरकारको जातिवादी विरुद्ध आन्दोलन र सम्पूर्ण जनताको प्रति एकबद्धता प्रकट गर्न चाहन चाहन्छौँ सभामुख महोदय देशभरिका जनतालाई खरौँ रुपियाँ ऋण बोकाएको मेलम्ची खानेपानी काठमाडौँ चक्रपटभित्र मात्र वितरण गर्ने यो न्यायोचित होइन र भक्तपुर जिल्लाको खानेपानी स्रोत बागेश्वरी भङ्गिरी बहाल बहालवन भाँसेर खेलकुद मैदान बनाउन सरकारलाई नै बजेट दिएको हुनाले त्यहाँ ठुलो विरोध भएको छ त्यो क्षेत्रलाई जलाधार क्षेत्र घोषणा गरी पानीको मुहान संरक्षण गर्नुपर्छ तराईका जिल्लामा आर्सेनिक पानी खानुपर्ने स्थितिलाई अविलम्ब अन्त्य गर्नुपर्छ सभामुख महोदय स्थानीय तहका प्रत्येक ओडामा एक स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरको व्यवस्था गर्ने गर्नको निम्ति सोही स्थानकै योग्य विद्यार्थीलाई एमबिबिएसको छात्रवृत्ति दिनुपर्ने बाल बालिकाको उन्नयन र आमाहरूको श्रम शक्तिको उपयोगको लागि स्थानीय तहको टोल टोलमा स्वास्थ्यकर्मी सहितको शिशुशाला र बालोद्यानको निशुल्क सञ्चालन गर्नु आवश्यक छ स्थानीय तहको प्रत्येक टोलमा स्वास्थ्य कर्मी सहित व्यवस्था गरी ज्येष्ठ नागरिक आदर निकेतन सञ्चालन गर्नुपर्ने फरक क्षमता भएका अपाङ्गहरूको हेरचाह र रोजगारीको व्यवस्था गर्नु आवश्यक छ सरकारले यो कोभिड उन्नाइस महामारीको चपेतामा परेका निर्माण मजदुरहरूलाई पर्याप्त पर्याप्त क्षतिपूर्तिको व्यवस्था गरेको छैन गर्नु आवश्यक छ प्रदेश सहित खुल्ने यातायात साधनमा राखिने इम्बस नम्बर सम्झना गाह्रो र लामो भएको हुँदा साबिकै नम्बर प्लेटको नमुनालाई कायम गर्नु आवश्यक छ रु चार खर्बभन्दा बढीको थप वैदेशिक ऋण बोक्नुपर्ने काठमाडौँ उपत्यकाको काठमाडौँ उपत्यकामा चारवटा उपशहर निर्माण गर्ने योजनालाई पिसरिएको क्षेत्र पश्चिम नेपालमा स्थानान्तरण गर्नु उपयुक्त हुनेछ र सिंहदरबारभित्र सङ्घीय संसद भवन निर्माण भएपछि बानेश्वरको सभाहल समेत रिक्त हुने भएकोले भक्तपुरमा पाँच हजार क्षमताको सभाहल बनाउने ठाउँ पनि छैन यसलाई बागमती प्रदेशको राजधानीमा स्थानान्तरण गर्नु आवश्यक छ र एक घन्टा को वर्षाले सप्तरी जलमग्न जस्ता समाचार प्रकाशित हुने गरी सहरको विकास गर्ने पूर्व मन्त्री र पूर्व अधिकारीहरूसँग स्पष्टीकरण लिनु आवश्यक छ काठमाडौँ उपत्यकाका बागमती विष्णुमती मनोहरा नखु हनुमन्ते लगायत नापी नक्सा बमोजिम संरक्षण गरी स्वच्छ बनाउनु आवश्यक छ सभामुख महोदय खुल्ला सिमानाको सी सीमा स्तम्भ उखेलिएको बगाएको यथास्थानमा राखी सुरक्षित नगर्ने पूर्व मन्त्री र पूर्व अधिकारीहरूलाई कानुनी कारवाही गर्नु आवश्यक छ नेपालको एकात्तर स्थानमा साठी हजार हेक्टरभन्दा बढी विदेश अतिक्रमित भूमि फिर्ता लिई नापी गरी स्तम्भ राख्नु आवश्यक छ विदेशीले पर्साको थोरीमा पुल सञ्चालनमा अवरोध महोत्तरीको मगवामा जनता आवास कार्यक्रममा अवरोध नारायणी गण्डक बाँडको धोका खोलेर सुस्ता जाने झोलुङ्गे पुल निर्माण र पाँचथर इलाममा नेपालको पूर्वाधार निर्माणमा अवरोध गरेकोलाई सरकारले अविलम्ब विरोध गर्नु आवश्यक छ ती जिल्लाका अधिकारीहरूलाई नेपाल भूमि भूमि संरक्षण गर्न निर्देशन दिनु जरुरी छ सभामुख महोदय जमिन जोत्ने कमैया हल्ली कुल्ली गोठालो लगायत किसानलाई अविलम्ब मोयान दिनुपर्छ सरकारी सार्वजनिक सरकारी गुत्थीको जग्गा पोखरी कम्बल पोखरी व्यक्तिको नाममा दर्ता गर्ने मन्त्री र अधिकारीहरूलाई कानुनी कारवाही गरी त्यस्ता जग्गा र पोखरी पुनः सार्वजनिक गर्नु आवश्यक छ पुर्खौली घर जग्गा परिवारको नाममा नामसारी गर्दा रजिस्ट्रेसन र अन्य शुल्क छुट गर्नु आवश्यक छ बचत तथा ऋण सहकारी संस्थाको नाउँमा जनताको अरबौँ रुपियाँ ठगी गर्ने थगहरूकै सम्पत्तिबाट जनताको बचत फिर्ता गर्नुपर्छ यस्तो ठगी रोक्न आवश्यक कानुन बनाउनुपर्छ सभामुख महोदय युवाहरूलाई सामन्तवाद पुँजीवाद साम्राज्यवाद नौ उदारवाद फाँसीवाडसँगै आएको छुवाछुत र नाफा कुम्ल्याउने वा शुभ लाभमा केन्द्रित हुने र साथै जातीय दमन धर्मको नाउँमा आतंकवाद आदिको विरोधमा सचेत गर्ने कार्यक्रम आवश्यक छ र आर्थिक समानता बिनाको प्रजातन्त्र धोका हुन्छ भनेर युवाहरूलाई स्पष्ट प्रशिक्षित गर्नु आवश्यक छ सभामुख महोदय युवालाई अनिवार्य सैनिक तालिमको व्यवस्था गरी देशको सार्वभौमिकता रक्षामा जिम्मेवार बनाउनु आवश्यक छ खेलकुदको नारा स्वास्थ्य मित्रता अनुशासन र सार्वभौमिकताको रक्षा राख्नु उपयुक्त हुनेछ र यो खर्च कटौतीमा चित्तबुझ्दो जवाफ नआए नेपाल मजदुर किसान पार्टीको तर्फबाट विनियोजन विधेयकमा समर्थन नहुने बेहोरा आग्रह गर्दछु धन्यवाद